आज This र भोलि conference will now be recorded. आज र भोलि 2 दिन चाहिँ हामीले अब 3D बेसिक्स को बारेमा कुराकानी गर्ने छौं 3D मोडलिङ को बारेमा अलि कुराकानी गर्ने छौं हैन अब त्योभन्दा पहिला चाहिँ तपाईहरुलाई 3D को इन्ट्रोडक्सन बारे अलिकति म भनिदिन्छु हैन साथीहरुले आफ्नो त्यो के भन्छ 2D को म्यापिङहरु प्र्याक्टिस गर्नु भएको होला कमान्ड्सहरु प्र्याक्टिस गर्नु भएको होला हैन यो त्यो कमान्ड्सहरु पनि हामीले 3D मा काम लाग्छ त्यही भएर त्यो चाहिँ प्रपर नलेज साथीहरुलाई हुनुपर्छ र मैले केही म्याप्सहरु पनि पठाइदिएको थिए ग्रुपमा र त्यसपछि एउटा DWG फाइल पनि पठाएको थिए त्यो हेरेर त्यसको रेफरेन्समा पनि साथीहरुले प्र्याक्टिस गर्नु नै भएको होला त्यो आशाको साथ अब यो क्लास सुरु गरिरहेछु म यहाँनिर हेर्नुस् जस्तै हामीले 3D र 2D मा मेजर डिफरेन्स नै भनेकै खास के हो भन्देखि अब एउटा अब युजर पोइन्ट अफ भ्यूले मेजर कुरा भनेको जस्तै भिजुअलाइजेसनको कुरा आउँछ हैन तर अब यसमा चाहिँ मेजर डिफरेन्स भनेको कोअर्डिनेट्सको कुरा हो जस्तै हामीले 2D मा चाहिँ के हुन्छ भन्दाखेरि x र y कोअर्डिनेट मात्रै हुन्छ र 3D मा के हुन्छ भन्दाखेरि x y र z कोअर्डिनेट तीनटै कोअर्डिनेट युज गरेर हामीले काम गर्ने गरेका हुन्छौं त्यही भएर जति पनि हाम्रो 3D ड्रइङ्सहरु हुन्छन् त्यो 3D ड्रइङ्स को यदि हामीले अर्डिनेट्स अथवा कोअर्डिनेट्सहरु चेक गर्यौं भने त्यसमा x y z को भ्यालु तीनटैको भ्यालु हामीले देखाइराखेको हुन्छ तर 2D मा हामीले काम गर्दाखेरि अर्डिनेट्स चेक गर्दाखेरि x y को भ्यालु देखाउँछ z को भ्यालु 0 देखाउने गर्छ यहाँनिर हेर्नुस् जस्तै अब 3D को जुन मेजर फंक्सन छ त्यो भिजुअलाइजेसन को लागि स्पेशली जुन हाम्रो अब्जेक्ट हुन्छ जस्तै अब भनौं एउटा अब कुनै किसिमको एउटा बिल्डिङ नै बनाउनु पर्ने छ भने त्यो अब्जेक्टको प्री भनौं न ड्रइङ नै बनाइदिने त्यसको एक्चुअल भिजुअलाइजेसन कस्तो होला भन्ने कुरा अब 3D बाट हामीले देखाउन सक्छौं 3D बाट देखाइसकेपछि बल्ल अब त्यसमा गर्ने मोडिफिकेसन्सहरु त्योहरु सबै गरेर अनि त्यसपछि त्यसलाई प्रोजेक्ट साइटमा इम्प्लिमेन्ट गरेर त्यसपछि हामीले के गर्छौं त ड्रइङ के भन्छ कन्स्ट्रक्सन स्टार्ट गर्ने गर्छौं त्यही भएर 3D को भनौं न अहिलेको जुन यो जेनेरेसन छ त्यसमा 3D ले धेरै नै राम्रो रोल खेलेको हुन्छ हैन जहाँ पनि हामीले अब के भन्छ ड्रइङ्सहरु हामीले हेर्छौं कुनै किसिमको कुनै प्रेजेन्टेसनहरु हेर्छौं अथवा कुनै पनि ठाउँमा अब भनौं न प्रपोज जस्तो खालको बिल्डिङ केही हेर्छौं अथवा कुनै प्रोजेक्ट हेर्छौं सिटी एरियाको पार्क भयो अथवा कुनै शपिङ मल भयो त्यस्ता कुराहरुको तपाईको के हुन्छ भन्देखि प्रपोज्ड बिल्डिङ भनेर त्यहाँनिर बोर्डै लगाइदिएर त्यहाँनिर फोटो हाल्दिएको हुन्छ त्यो फोटोहरु 3D नै हुन्छ 2D जेनरली हुँदैन 2D फोटोहरु तपाईहरुले हेर्न पाउनु भनेको प्लटिङको जुन हुन्छ जस्तै प्लटिङ जग्गाहरु प्लटिङ गरेको छ त्यो प्लटिङ एरियाको त्यस्ता ठाउँहरुको मात्रै लगभग अहिले अब 2D ड्रइङ्सहरु युज गरिन्छ तर यो के भन्छ जति पनि हाम्रो ठुलो प्रोजेक्ट्सहरु हुन्छ प्रोजेक्ट्सहरुमा के हुन्छ भन्दाखेरि 3D डिजाइन गरेर बल्ल चाहिँ के हुन्छ भन्दाखेरि प्रोजेक्टको काम गरिन्छ अब 2D कै खास भनौं अब्जेक्टलाई हामीले 3D मा कन्भर्ट गर्ने हो हैन कन्भर्ट गर्ने हो भन्दाखेरि डिफरेन्ट टुल्सहरुको युज गरेर 3D मा कन्भर्ट गर्ने हो त्यही भएर 2D चाहिँ एकदमै बेसिक कुरा भइहाल्यो हैन त्यो 2D हामीले नजानिकन 3D गर्न सक्छौं भन्ने हुँदैन 2D पनि हामीले एकदम मजाले जान्नु पर्छ बल्ल हामीले के गर्न सक्छौं त 3D मा काम गर्न सक्छौं अब हामीले एक्चुअली सर हेर्नुस् 3D capabilities allow you to draw pictorial views such as isometrics, oblique views, and perspective. The views drawn with CAD, computer aided drafting and design, CADD, and have a number of advantages as compared to views drawn on a drawing board. 2D मा ड्रइङ गरेको भन्दा अब यो 3D मा ड्रइङ गरेको मल्टिपल एडभान्टेजेसहरु छन् हैन स्पेशली भिजुअलाइजेसनको कुरा आउँछ हैन भिजुअलाइजेसन गर्दाखेरि एक्चुअल अब्जेक्टको भिजुअलाइज गर्नु यो 3D ले हामीलाई दिइराखेको हुन्छ त्यही भएर 3D चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट भनौं न अहिलेको लागि चाहिँ कुरा हो ड्राफ्टिङ एन्ड डिजाइनको अब हामी 3D को अब भनौं कसरी अब 3D मा काम गर्ने 3D मा अब कसरी छिर्ने फर्स्ट प्रायोरिटी जस्तै हामीले 3D मा जस्तै अस्ति 2D मा हामीले काम गरिरहेको थियौं 3D मा काम गर्दाखेरि कसरी अटोक्याड को स्क्रिन चेन्ज गर्ने अथवा हैन केही कुरा हामीले त्यहाँबाट गर्न सक्छौं त्यो कुराहरु बारे कुराकानी गर्छौं हैन
यहाँनिर हेर्नुहोस् मेरो अटोक्याडको स्क्रिन देखिरहेको होला सबैजनाले। जस्तै फर इक्जाम्पल पहिलाचोटि नै हामीले यो हाम्रो स्क्रिन खोल्छौँ नि अटोक्याडको, त्यस बेला नै हामीले यस्तो स्क्रिन आइरहेको हुन्छ। त्यो स्क्रिन नै लगभग 3D स्क्रिन नै हो, XYZ कोर्डिनेट्स त्यहाँनिर देखाइरहेको हुन्छ। अब एउटा कुरा मेजर कुरा सुरुमा पनि मैले भनेको थिएँ, अहिले पनि भन्दैछु, एउटा प्लेन चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ होइन, UCS अथवा WCS ले अब यस्तो दिएको छ, UCS ले हामीले अब त्यसलाई चेन्ज गर्न सक्छौँ होइन। एउटा प्लेन हामीले चेक गर्नुपर्ने हुन्छ। मानिलिउँ जस्तै अब जेनरली कामै गर्ने भनेको XY प्लेनमै हो होइन, XY प्लेनमै हामीले जेनरली काम गर्छौँ, त्यो त्यसलाई चेन्ज गर्दैनौँ लगभग। अनि XY प्लेनमा काम गर्दाखेरि अब तपाईँको के बुझ्नु पर्यो तपाईँले भनेदेखि यो जुन माउसको क्रस हेयर जुन छ नि, यो माउसको क्रस हेयरले यो जुन एरियामा मुभ भइरहेको छ हेर्नु त, त्यहाँ तल के भइरहेको छ भने XY कोअर्डिनेट्सहरू चेन्ज भइरहेको छ होइन, Z कोअर्डिनेट्सहरू चेन्ज भइरहेको छैन। हामी 3D मा हुँदा पनि के भइरहेको छ त, यो तपाईँको Z कोअर्डिनेट्स चेन्ज हुँदैन। किन हुँदैन भनेदेखि यो जुन हाम्रो क्रस हेयर छ त्यो प्लेनमा मात्रै मुभ भइरहेको छ, र प्लेन भनेको के छ त 2D हो। त्यही भएर त प्लेनमा मुभ हुँदाखेरि तपाईँको यहाँनिर XY कोअर्डिनेट्सहरू कुनै पनि चेन्ज के भन्छ चेन्ज भइरहेको हुन्छ र Z कोअर्डिनेट चेन्ज हुँदैन। अब त्यो मानिलिउँ Z कोअर्डिनेट चेकै गर्नुपर्ने छ भने 3D अब्जेक्ट कुनै बनाएर त्यसको कोअर्डिनेट हामीले के गर्नुपर्छ त चेक गर्नुपर्ने हुन्छ है। हामीले अब यो स्क्रिन जुन देखिरहेको छ यो स्क्रिन लेआउट हामीले 2D मा काम गर्दाखेरि यो स्क्रिन लेआउटको युज गर्यौँ हैन। अझै यसमा के गर्यौँ त हामीले टप भ्यूमा गएर हैन, टप भ्यूमा गएर हामीले के गर्यौँ त काम गर्यौँ यसमा। यो स्क्रिनको हामीले के गरेको त अब 2D मा काम गर्दाखेरि हामीले यो स्क्रिनको मजाले यो स्क्रिनको लेआउटलाई चलाएर हामीले ड्रइङ्सहरू गरेर पनि हेर्यौँ हैन, सबै कमान्ड्सहरू प्र्याक्टिस पनि गर्यौँ। अब हामीले 3D मा छिर्नु पर्यो भनेदेखि अब यहाँनिर हेर्नु सेटिङ्सको एउटा बटन छ हैन, सेटिङ्सको एउटा बटन छ। मेरो यो 2017 भर्सनमा 2017 भर्सनमा यहाँ सेटिङ्सको बटन छ। 2014 मा पनि होला सेम, अरू भर्सनमा पनि सेम त्यहाँ सेटिङ्सको एउटा बटन आइरहेको हुन्छ। त्यो बटनमा क्लिक गरियो भनेदेखि त्यसपछि यहाँनिर हेर्नुस् ड्राफ्टिङ एन्ड एनोटेसन हैन, यो त्यसपछि अरू अप्सन्स देखाइरहेको छ। अब कसैको यहाँ ड्राफ्टिङ एन्ड एनोटेसन सँगसँगै 3D बेसिक्स, 3D मोडेलिङ हैन, अनि 3D अटोक्याड क्लासिक भनेर देखाइरहेको होला। अब यसमा देखाइरहेको छैन, कसैको देखाउँदैन भनेदेखि त्यसबेला के गर्नु पर्यो भनेदेखि वर्क स्पेस सेटिङ्स जुन छ वर्क स्पेस सेटिङ्समा जानु पर्यो। यो सेटिङमा गएर त्यसपछि वर्क स्पेस सेटिङ्समा जानु पर्यो। अनि त्यहाँनिर हेर्नुस् यो ड्राफ्टिङ एन्ड एनोटेसन मात्रै मार्क गरिएको छ, अरू सबैलाई मार्क्स गरिदिनुस् हैन। सबैलाई मार्क गरिदिनु भयो भनेदेखि के हुन्छ भनेदेखि त्यो हाम्रो यहाँनिरको सेटिङको डिस्प्लेमा आइदिन्छ। यहाँनिर हेर्नुस् अब ड्राफ्टिङ एन्ड एनोटेसन 3D बेसिक्स, 3D मोडलिङ माइग्रेटेड फ्रम AutoCAD 207 हैन। त्यस पछाडि AutoCAD क्लासिक भनेर देखाइरहेको छ नि हैन। अब यहीँबाट पनि तपाईहरुले अब जस्तै धेरै जसो साथीहरुलाई मानिलिउँ अब जस्तै 2007 मा काम गर्न राम्रो लाग्छ, 2007 मा सजिलो लाग्छ हैन, तपाईको कमान्ड्सहरु फटाफट युज हुन्छ। जस्तै मलाई नै आफै पनि 2007 मा काम गर्न एकदम सजिलो लाग्छ। सबभन्दा फास्ट भनेकै लगभग 2007 नै छ हैन। त्यही भएर हामीले 2007 मा काम गर्नु पर्यो। जुनसुकै भर्सन होस् त्यहाँनिर सेटिङमा जाँदाखेरि AutoCAD क्लासिकमा हामी क्लिक गर्यौं भनेदेखि त्यस पछाडि त्यो अटोमेटिकली के भइदिन्छ भने 2007 जुन हाम्रो AutoCAD को भर्सन छ त्यो त्यही वर्किङ स्क्रिन आइदिन्छ। यहाँनिर हेर्नुस् स्क्रिन लेआउट जुन छ त्यो 2007 को स्क्रिन लेआउट छ। 2007 मा मजाले अब त्यसपछि तपाईले काम गर्न सक्नुहुन्छ। त्यति नै 2007 तपाईले डाउनलोड गर्नु त्यति नै फास्ट हुन्छ, यसमा पनि काम गर्न त्यति नै फास्ट हुन्छ। यो साइडमा ड्र टुल बारहरु हैन, त्यसपछि मोडिफाइड टुल बारहरु यतातिर अनि सबै कुराहरु यहाँनिर देखाइरहेको हुन्छ मजाले है। अब यही यहाँबाट फेरि चेन्ज गर्नु पर्यो भने यहाँनिर हेर्नुस् सेटिङ्सको बटन छ, अथवा यहाँनिर अप्सन्समा जान सक्नुहुन्छ हैन। यहाँनिर अप्सन्समा जान सक्नुहुन्छ। अप्सन्समा गइसके पछाडि फेरि ड्राफ्टिङ एन्ड एनोटेसन गर्नुभयो भने ड्राफ्टिङ एन्ड एनोटेसन गर्ने बित्तिकै फेरि हामी 2D स्क्रिन जुन हामीले काम गरिरहेको थियौं 2017 भर्सनको त्यो आइदिन्छ हैन। अब हामी कुराकानी गरौँ जस्तै 3D मा छिर्ने हैन। 3D मा छिर्नको लागि यहाँबाट के गर्नु पर्यो त 3D बेसिक्स मा पहिला हामी जाउँ हैन। 3D बेसिक्स को बारेमा पहिला हामीले कुराकानी गर्छौं। 3D बेसिक्स मा यहाँबाट क्लिक गर्ने बित्तिकै हामी 3D बेसिक्स मा जान्छौं है त। अब यहाँनिर हेर्नुस् बेसिक कुराहरु जुन 3D को छ हैन, तपाईको अब्जेक्ट क्रिएट गर्ने, उनीहरुलाई एडिट गर्ने, मोडिफाई गर्ने हैन, अनि त्यसपछि एनिमेट गर्ने कुराहरु जुन छ त्यो चाहिँ यसमा दिइराखेको हुन्छ हैन। अझै हामीले 3D मोडलिङमा गयौं भने हैन अझै एडभान्स 3D को सबै कुरा दिइराखेको हुन्छ हैन। जस्तै 3D मोडलिङमा अब यसको बारेमा पनि हामीले कुराकानी गर्ने छौं। 3D मोडलिङमा गइसके पछाडि अब यस्तो एडभान्स सबै कुरा यसमा एडभान्स
देखाइरहेको हुन्छ। सबै कुरा हाम्रो के हुन्छ भनेदेखि त्यहाँ 3D बेसिक्समा भएको भन्दा धेरै अप्सन्सहरू सबै देखाइरहेको हुन्छ र 3D बेसिक्समा भएको सबै अप्सन पनि यहाँनिर हुन्छ। सबै अप्सन तपाईले यहाँनिर पाउन सक्नुहुन्छ है। म चाहिँ अहिलेको लागि 3D बेसिक्समा नै गइरहेको छु है। यहाँनिर 3D बेसिक्समा छौँ हामी। अब जस्तै हामीले यो भ्यूलाई भने नि मैले अघि अब 3D मा म गएँ हैन, तै पनि यहाँनिर हेर्नुस्। अब जस्तै म 3D मा छु अझै पनि र तै पनि के भइरहेको छ त अब यो क्रस हेयर मुभ गर्दा पनि के भइरहेको छ त यहाँनिर हेर्नुस् एक्स र वाइ कोअर्डिनेट मात्रै चेन्ज भइरहेको छ, जेड कोअर्डिनेट चेन्ज भइरहेको छैन। किनभने म यो जुन प्लेन छ एउटा इमेजिनरी जुन एउटा प्लेन छ त्यो प्लेनमा नै मुभ भइरहेको छु हैन। क्रस हेयर मेरो यही प्लेनमा मुभ भइरहेको छ हैन। हाइट वाइज यो क्रस हेयर मेरो मुभ भइरहेको छैन है। त्यही भएर जेड कोअर्डिनेटको भ्यालु यहाँ पनि अहिले पनि 0 देखाइरहेको कारण त्यो हो। अब 2D मा हामीले स्पेशली अब जस्तै यतातिर मेनु बारको कुराकानी गरेकै थियौं हैन। यो के हो सबै कुरा हाम्रो जस्तै मोडल लेआउट सबै कुरा सेम नै हुन्छ, कमान्ड बारहरु हैन। अब यहाँनिर स्टेटस बारमा पनि सबै कुरा सेम नै हुन्छ, मात्र यहाँनिर एउटा जस्तै यहाँनिर हेर्नुस् 3D अब्जेक्ट स्न्यापिङ जस्तै हामीले यहाँ 2D अब्जेक्टको स्न्यापिङको सेटिङ गरेको थियौं नि। यसमा सेटिङ गर्दाखेरि यो सबै अप्सन्सहरु आएको थियो हैन। हामीले त्यसपछि सबैलाई सिलेक्ट गरेको थियौं, ओके गर्दैका थियौं हैन। अनि त्यसपछि हामीले अब कुनै पनि अब्जेक्ट ड्रा गर्दाखेरि अथवा कपी गर्दाखेरि, मुभ गर्दाखेरि, ट्रिम गर्दाखेरि हैन, त्यसपछि मिरर गर्दाखेरि हामीले अब जस्तै सेन्टर माइक म्युट गरिदिनुस् प्लिज। अनि सेन्टर एन्ड पोइन्ट्सहरु सबै कुरा हामीले के भइरहेको थियो त डिनोट भइरहेको थियो ड्रइङमा। त्यही भएर हामीले के गर्दिन्छौं भने यो 3D को पनि तपाईको अब्जेक्टको स्न्यापिङ गर्नुपर्ने हुन्छ हैन। 3D को अब्जेक्टको स्न्यापिङ गर्नको लागि यहाँनिर हेर्नुस् सबै अप्सन्सहरु होला तपाईहरुमा पनि हैन। अब कुनै सिलेक्ट नहोला, त्यो तपाईलाई चाहिदैन भने सिलेक्ट नगर्नु हैन। चाहिएको सबै तपाईको माइक म्युट गर्दिनुस् प्लिज। चलो भाव देखा दीजिए। भाव देखा दीजिए मम्मा। भाव देखा दीजिए। उदय सिंह जी माइक म्युट हुनु प्लिज। उदय सिंह जी लगो उदय सिंह जी माइक म्युट गरिदिनुस् प्लिज। ल यहाँबाट जस्तै अप्सन्सहरु हाम्रो 3D अब्जेक्ट स्न्यापिङको थुप्रै अप्सन्सहरु यहाँनिर देखाइरहेको छ हैन। सेम 2D मा हामीले जसरी गर्यौं हैन, त्यो 2D बाटै नै अब तपाईहरुको जस्तै नयाँ ड्रइङ कुनै खोल्नु हुन्छ भने नयाँ अथवा यो अहिले 3D मा जानु भएको छ भने यो सबै सिलेक्ट नहोला त्यहाँनिर हैन। त्यसपछि अब यो हामीले चाहिने हिसाबले यसलाई सिलेक्ट गर्न सक्छौं हैन। जस्तै हामीले अब यो परपेन्डिकुलर देखाउनु पर्ने छ भने अन सिलेक्ट गर्दिन्छौं हैन। त्यसरी अब रिक्वायर्ड कुरालाई हामीले के गर्न सक्छौं त यहाँबाट सिलेक्ट गरेर ओके गर्न सक्छौं र यसलाई अफ अन पनि यहाँबाट यसरी नै गर्न सक्छौं। त्यसै ग्रिडको कुराहरु जुन छ 3D मा हैन, त्यसपछि यो डायनामिक इनपुटको कुराहरु अनि त्यसपछि अर्थको कुराहरु हैन, यो त्यसपछि ट्र्याकिङका कुराहरु सबै कुरा सेम हुन्छ हैन। 3D र 2D मा जे हामीले 2D मा सेटिङ्सहरु गरेका थियौं त्यो 3D मा सेम लागू हुन्छ। त्यही भएर यो सेटिङ्स बारेमा जान्दिन, एउटा मात्रै मैले अब्जेक्ट स्न्यापिङ बारे भने हैन। त्यो अब्जेक्ट स्न्यापिङको सेटिङ तपाईहरुले यहाँबाट मिलाउन सक्नुहुन्छ हैन। त्यसपछि युनिट्सको सेटिङ हुन्छ, डाइमेन्सन स्टाइलको सेटिङ हुन्छ। त्यो सेम हाम्रो 2D मा हामीले जसरी गर्यौं त्यो सेम त्यही नै वेमा हाम्रो यो 2D के भन्छ 3D मा पनि जान्छ है। अब अब्जेक्ट्सको कुरा गरौँ हैन। अब जस्तै अब्जेक्ट्स र अब्जेक्ट्सको भिजुअलाइजेसनको बारेमा हामीले कुरा गर्छौं आज हैन। अब यो यहाँनिर हेर्नुस् तपाईलाई यो 3D अब्जेक्ट कुनै पनि बनाउनको लागि हैन चाहिने अब्जेक्ट्सहरु जस्तै यहाँनिर बक्स, सिलिन्डर, कोन हैन, त्यसपछि स्फियर, पिरामिड, वेज, टोरस, त्यसपछि पोलिसोलिड भनेर छ हैन। यही अब्जेक्ट्सहरु जुन हामीले जस्तै ड्रो टुलबारमा हामीले अब्जेक्ट्सहरु युज गरेका थियौं त्यसरी नै 3D मा जुन यो ड्रो टुलबार हो यही नै हो भन्ने हिसाबमा छ। जस्तै बक्सहरु, यो सिलिन्डरहरु, यो अरु अब्जेक्ट जति पनि छन् यही अब्जेक्ट्सहरुलाई युज गरेर हामीले कुनै पनि 3D अब्जेक्ट्स के गर्छौं त बनाउने गर्छौं है। अब जस्तै हामीले 2D मा अब बनायौं नि एउटा अब तपाईको
के भन्छ स्क्वायर बनाउनु पर्यो भने अब चारवटै साइड एउटा इक्वल भएको एउटा स्क्वायर बनायौँ त्यसलाई 3D मा बनाउनु पर्ने छ अथवा एउटा क्युब सेप बनाउनु पर्छ त्यसले यसको हाइट एउटा दिनुपर्ने हुन्छ हैन त्यसपछि त्यसलाई के गर्नुपर्ने हुन्छ त यसको हाइटमा इन्क्रिमेन्ट गर्नुपर्ने हुन्छ त्यसको पनि अप्सन्सहरु यसमा छ हैन पहिला हामीले यो अब्जेक्ट सबै एकचोटी सर ड्रा गरौँ हैन तपाईहरुलाई त्यसपछि अरु कुरा चाहिँ म भन्ने छु अब यहाँ हेर्नुस् एउटा बक्स छ है म डाइमेन्सन वाइज अहिले गइरहेको छैन हैन त्यो डाइमेन्सन हामीले अब रिक्वायरमेन्ट अनुसार डिफाइन गर्न सक्छौं त्यही भएर म डाइमेन्सन वाइज गइरहेको छैन एउटा बक्सै ड्रा गर्नु पर्यो भनेदेखि कुनै पनि के गर्नु पर्यो त अब फर्स्ट कर्नर क्लिक गर्दिनुस् हैन अनि त्यसपछि जस्तै हामीले यो रेक्टेंगल बनाइरहेको थियो नि त्यसरी नै अर्को सेकेन्ड कर्नर क्लिक गर्दिनुस् र त्यसपछि त्यसलाई क्लियर देखाउँदिन के हजुर स्क्रिन क्लियर देखाइरहेको छैन भनेको स्क्रिन क्लियर देखाएन अब देखायो क्लियर छ सर त्यसको नेक्स्ट फ्लो देखायो सर देखायो सो देखि जाउँ यहाँनिर हेर्नुस् जस्तै एउटा बक्स बनाउनु पर्यो हैन बक्स बनाउनु पर्यो भने सिम्पली एउटा के गर्नु पर्यो स्क्वायर अथवा रेक्टेंगल बनाउनु पर्यो त्यसको हामीले जसरी स्क्वायर र रेक्टेंगल तपाईको यो उसमा बनाएको थियौ हाम्रो 2D मा त्यसरी नै स्क्वायर रेक्टेंगल हामीले यसमा पनि बनाउन सक्छौं त्यसरी नै यहाँनिर हेर्नु जस्तै साइड दिइराखेको छ साइड हामीले यसरी दियौं हैन र त्यसपछि एउटा हाइट कुनै पनि अब भनौं न एउटा हाइट मैले यहाँनिर डिफाइन गरे भनौं यो हाइट बराबरको एउटा गर्ने बित्तिकै के हुन्छ त एउटा बक्स ड्रा हुन्छ है अब यो क्यूब बक्स हो हैन त्यसको भनौं लेन्थ एउटा छ ब्रेथ छ एउटा हाइट छ त्यो हाइट लेन्थ ब्रेथ हाइट दिएर अनि त्यसपछि एउटा बक्स ड्रा भएको छ हैन मैले अघि भने तपाईहरुले जस्तै अब यही एउटा कर्नरमा लिएर आउनु भयो हैन यो क्रसहेयरलाई तैपनि यसो के हुन्छ त कोअर्डिनेट्सहरु देखाइरहेको हुँदैन नि हैन अब्जेक्ट्सको अनि त्यस्तो बेलामा अब जस्तै मानिलियो अब हामीले अब यो के भन्छ यसको कोअर्डिनेट पत्ता लगाउनु पर्ने छ भने त्यो कोअर्डिनेटको लागि हैन कोअर्डिनेट नै पुरै गर्नु भयो भने पनि हुन्छ हैन अथवा आईडी हुन्छ नि आईडी सिम्पली हामीले गर्छौं एउटा कमान्ड उसमा कोअर्डिनेट पत्ता लगाउनको लागि अटोक्याडमा आईडी मात्रै गर्नु भयो भनेदेखि पनि तपाईलाई के हुन्छ भनेदेखि त यो जस्तै यो पोइन्ट मानिलियो मेरो एउटा पोइन्ट मैले लिए त्यो पोइन्टको मलाई XYZ कोअर्डिनेट चाहिन्छ भने त्यो पोइन्टमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुस् X Y र Z कोअर्डिनेट तीनवटै कोअर्डिनेट त्यहाँनिर देखाइरहेको हुन्छ तर यो क्रस हेयर यहाँनिर अब जस्तै हेर्नुस् XYZ कोअर्डिनेट देखाइरहेको हुँदैन त्यही भएर यो यदि हामीले यो अटोक्याडमा 3D ड्राइङ गरेको जुन छ त्यो कुनै पनि कर्नरको अथवा कुनै पनि ठाउँको हामीले कोअर्डिनेट पत्ता लगाउनु पर्यो भने हामी केबाट जान्छौं त आईडी भनेर कमान्डबाट गएर अनि त्यसपछि जुनसुकै अब ठाउँ हामीले क्लिक गर्यो भने त्यसको X Y र Z कोअर्डिनेट हामीलाई त्यहाँनिर बताइरहेको हुन्छ अब हेरौं यो भयो बक्सको है मैले भने मैले डाइमेन्सन डिफाइन गरिरहेको छैन है डाइमेन्सन आफैले रिक्वायरमेन्ट अनुसार अब ड्राइङ गर्दाखेरि हामीले डिफाइन गर्छौं तर अहिलेको लागि चाहिँ मैले अब जे छ त्यो जस्तै यो माउस क्रसहेयरले जति आइरहेको छ त्यही हिसाबले मैले यहाँ ड्रा गरिरहेको छु है प्र्याक्टिसको लागि मात्र अब यहाँ हेर्नु सिलिन्डर एउटा ड्रा गर्नु पर्यो भने सिलिन्डरमा दुईटा कुरा हुन्छ नि त एउटा हैन जस्तै अब एउटा मुनिको तपाईको सर्कम्फरेन्सको एउटा सर्कल भयो हैन जस्तै यहाँ हेर्नुस् यो सर्कल भयो एउटा हैन अब यो सर्कल भयो अब यो सर्कल अब कति तपाईले जस्तै सेन्टर रेडियसबाट म अहिले गएको छु है यहाँनिर तलतिर हेर्नुस् तपाईले यहाँ डायमिटरबाट पनि जान सक्नुहुन्छ हैन डी स्पेस गर्न साथ के हुन्छ त डायमिटरमा गइदिन्छ त्यो हैन डायमिटरमा पनि जान सक्नुहुन्छ अब यो मैले अब यो डायमिटरमा गए हैन यो क्लिक गर्न साथ त्यसपछि तपाईले यो हाइट कति हाइट तपाईले यो जस्तै सिलिन्डरको डिफाइन गर्न चाहनुहुन्छ त्यो हाइट तपाईले यहाँबाट डिफाइन गरेर एउटा सिलिन्डर ड्रा गर्न सक्नुहुन्छ है फेरि पनि म सिलिन्डरमा गइरहेको छु है अनि अब यहाँनिर हेर्नुस् सेन्टर पोइन्ट अफ द अब्जेक्ट भनिरहेको छ त्यसपछि हेर्नु त यहाँ अप्सन्सहरु छ 3 point 2 point TTR इलिप्टिकल हैन त्यो सबै हामीले 2D मा जुन गर्यौ नि 3 point जसरी गर्छौं फर एक्जाम्पल म यहाँबाट जान्छु हैन 3 point जसरी गर्छौं हैन त्यो भनेको अब कसरी भयो त फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट र त्यसको साइज हैन त हामीले त्यही गर्थ्यौ नि फर्स्ट पोइन्ट एउटा गर्थ्यौ एउटा सेकेन्ड पोइन्ट गर्छौं र त्यसपछि त्यो सर्कलको साइजको लागि तेस्रो पोइन्ट हामीले लिने गर्थ्यौ हैन अनि त्यो क्लिक गरिसकेपछि तपाईले हाइट दिनुभयो भने त्यसरी सिलिन्डर ड्रा हुन्छ हामीले जसरी 2D मा अब युज गरेको थियौ यो अप्सन्सहरुको सेम एज इट इज तपाईले 3D मा युज गरेर तपाईले अब्जेक्ट ड्रा गर्न सक्नुहुन्छ है
पहिला सुरु 2D अब्जेक्ट ड्रा गर्नु पर्यो। यहाँनिर जस्तै एउटा सर्कल बनाउनु पर्ने छ भने त्यो सर्कलमा जाने अप्सन्सहरु यहाँनिर दिइरहेको छ हैन। जुन अप्सन्सहरु हामीले त्यहाँनिर 2D मा पनि सर्कल बनाउँदाखेरि पाइरहेको थियौं त्यही अप्सन्सहरु यहाँ पनि दिइरहेको छ हैन। त्यही अप्सन्सहरु बनाएर अनि त्यसपछि यो 2D तल बन्छ अनि यो XY प्लेनमा र बल्ल हामीले के गर्छौं त त्यसलाई 3D रूप दिनको लागि त्यसलाई एउटा हाइट दिन्छौं, त्यसको एउटा z कोअर्डिनेट दिन्छौं हैन त। अब हेर्नुस् अर्को चाहिँ हाम्रो कोन हैन। कोन शेप सबैलाई थाहै होला। सेम हामीले जस्तै अब सर्कल बनाउनको लागि के गर्छौं त मुनिको यो 2D को लागि यही 3 पोइन्ट 2 पिन TTR हैन। टेन्जेन्ट रेडियस इलिप्टिकलबाट तपाईले एउटा सर्कल बनाउन सक्नुहुन्छ हैन। अहिलेको लागि म सेन्टर रेडियसबाट गएको छु। सेन्टर रेडियसबाट एउटा सर्कल बनाउन सक्नुहुन्छ। त्यसपछि z कोअर्डिनेट यसको सेन्टरको जुन हुन्छ हाइटको कोअर्डिनेट तपाईले एउटा दिनु पर्यो हैन। हाइटको एउटा अप्सन दिनु पर्यो। त्यसपछि के हुन्छ त एउटा कोन ड्रा हुन्छ है त। अब यहाँ हेर्नुस् अर्को अब जस्तै यहाँ यिनीहरुलाई रोटेट गर्नु पर्यो हेर्नु पर्यो भनेदेखि हामीले त्यही अर्बिटको जुन हामीले युज गर्ने गरेका थियौं हैन। त्यही अर्बिटबाट हामीले रोटेट गरेर हैन रिभल्भ गरेर अथवा यो के भन्छ प्यानलबाट यसलाई हटाएर हैन यतातिर साइड गरेर त्यसपछि यसलाई भनौं न शिफ्ट गरेर त्यो पनि गर्न सक्छौं। 2D मा हामीले जसरी गरेका थियौं त्यही कुरा नै हो यहाँ पनि। ल त्यसपछि हेर्नुस् यहाँनिर स्फियर छ। स्फियर सबैले थाहै छ हैन। अब स्फियरको पनि तपाईको के हुन्छ भनेदेखि अब अप्सन्सहरु जस्तै कि अब तपाईको हेर्नु यहाँनिर तल दिइराखेको छ 3 पोइन्ट 2 पोइन्ट हैन। त्यसपछि TTR दिइराखेको छ। जस्तै मैले अहिले अब एउटा सेन्टर पोइन्ट क्लिक गरे अनि त्यसपछि सिधै त्यसको रेडियस क्लिक गर्न साथ एउटा के हुन्छ त स्फियर पनि बन्छ नि। त्यतिकै पनि एउटा स्फियर बन्छ हैन। अर्को अप्सन छ हामीसँग जस्तै अब 3 पोइन्टबाट जाउँ। 3 पोइन्टबाट जाँदाखेरि के हुन्छ हामीले पहिलो एउटा पोइन्ट दिनु पर्यो हैन जहाँदेखि जहाँसम्म बनाउनु पर्ने छ हैन। त्यसपछि अर्को पोइन्ट दिनु पर्यो। त्यसपछि तेस्रो पोइन्ट त्यसको के गर्नु पर्यो त साइजको लागि दिनु पर्यो। अब कुनै ठाउँ हुन्छ जस्तै हैन अब साथीहरुले सोधिरहनु ए पोइन्ट फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट कुन होला जस्तै यही भनौं न यहाँनिर दुईटा ठाउँ छ नि। अनि त्यसपछि यसमा अब फिट हुने खालको एउटा के गर्नु पर्ने छ तपाईको के गर्नु पर्ने छ भनेदेखि यो एउटा स्फियर बनाउनु पर्ने छ भने त्यस्तो बेलामा के जानुहुन्छ सिम्पली भनौं यहाँनिर टेन्जेन्ट रेडियसको छ मैले अप्सन टेन्जेन्ट रेडियसमा गइसकेपछि एउटा टेन्जेन्ट लिनु पर्यो। त्यसपछि मानिलियौ हैन अर्को टेन्जेन्ट लिनु पर्यो र त्यसमा फिट हुने खालको अब तपाईको स्फियर हैन त्यसमा फिट हुने खालको तपाईले स्फियर बनाउनु पर्यो। यहाँ टेन्जेन्ट सिलेक्ट गरेन अहिले टेन्जेन्ट रेडियसमा हामी गएको छौं हैन। जस्तै अब तपाईको हेर्नु टेन्जेन्टको सिम्बल आउनु पर्छ है सिलेक्ट हुनको लागि। टेन्जेन्टको सिम्बल कहाँबाट थाहा पाउनुहुन्छ त यही तपाईको स्न्यापिङबाट यहाँनिर टेन्जेन्टको सिम्बल हेर्नु त यहाँनिर हेर्नुस् यहाँनिर यस्तो खालको छ नि यो टेन्जेन्टको सिम्बल यो गोलो र माथि के छ त एउटा लाइन छ एउटा धर्को छ हो त्यस्तो खालको सिम्बल आउनु पर्छ। बल्ल त्यसले टेन्जेन्ट गर्यो सिलेक्ट गर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्छ त्यहाँनिर है। जस्तै यहाँ स्फियरमा गइसकेपछि यहाँनिर हामी गइरहेको छौं नि हैन। अब यहाँनिर हेर्नुस् यहाँनिर अहिले पनि टेन्जेन्टको सिम्बल आएको छैन हैन। अब यहाँनिर हेर्नुस् अहिले पनि टेन्जेन्टको सिम्बल भनेपछि यो एरियामा टेन्जेन्ट यसले सिलेक्ट गर्दैन हैन। टेन्जेन्टको लागि हामीले प्रोपर के हुनु पर्यो त टेन्जेन्ट नै ड्रा गरेर अनि त्यसपछि त्यसलाई सिलेक्ट गरेर त्यसपछि त्यसलाई बनाउन सक्नु पर्यो जस्तै है। यहाँनिर हेर्नुस् अर्को जस्तै यो 2 पोइन्टबाट छ एउटा पोइन्ट त्यसपछि अर्को पोइन्ट गर्ने बित्तिकै त्यसको साइज पनि हैन त्यसमा फिट हुने के भन्छ स्फियर ठ्याक्कै ड्रा हुन्छ। जस्तै यो दुईटाको बीचमा मलाई फिट हुने ड्रा गर्नुपर्ने छ भने त के गर्नु पर्यो भनेदेखि अब जस्तै 2 पोइन्ट हैन यसको यो नियरेस्ट पोइन्टतिर जानु पर्यो हैन। अनि त्यसपछि अर्को यो यसलाई सेन्टर पोइन्ट क्लिक गर्यो यसलाई सेन्टर पोइन्ट क्लिक गरिरहेको छ है। पछि यो तपाईको अब्जेक्ट स्न्यापिङको बेफाइदा पनि छ है। अब्जेक्ट स्न्यापिङको बेफाइदा यही हो तपाईको के हुन्छ भनेदेखि जस्तै तपाईले चाहेको पोइन्ट ठ्याक्कै क्लिक गर्न दिदैन यसले त्यस बेलामा। अनि त्यो यो अटोमेटिकली जस्तै अब मैले यहाँनिर क्लिक गरिरहेको छु हैन तर यसले के गर्दिन्छ यो सेन्टरको पोइन्टलाई क्लिक लिइरहेको हुन्छ। त्यही भएर यो अब्जेक्ट स्न्यापिङको प्रोपर सेटिङ जुन छ नि यहाँनिर अब हामीले चाहिने कुराहरु मात्रै तपाईले सिलेक्ट गरेर हैन चाहिने कुरा मात्रै सिलेक्ट गरेर हामीले युज गर्नुको कारण नै त्यही। अब जस्तै अहिलेको लागि हामीले मान्ने एउटा मात्रै अब तपाईको नियरेस्ट पोइन्ट हैन अथवा एउटा नोड मात्रै सिलेक्ट गर्नु छ भनेदेखि अरु सबैलाई हामीले के गर्दिन्छौं सबैलाई अफ गर्दिन्छौं क्लियर सबैलाई गर्दिन्छौं र एउटा तपाईको के गर्दिन्छौं नोडलाई अन गर्दिन्छौं
अनि त्यस पछाडि यो सिलेक्ट गर्नुतिर जान्छ। त्यसरी तपाईले यो सेटिङहरु पनि मोडिफाई गरेर आफ्नो युज गर्न सक्नुहुन्छ है। ल स्पेयरमा गएको थिएँ म हैन। अब जस्तै यो 2 पोइन्टको कुराकानी गरेथे हामीले। 2 पोइन्टमा तपाईको जस्तै एउटा ठाउँबाट अर्को ठाउँ अब मानिलिउँ मैले अहिलेको लागि चाहिँ यसरी नै ड्रा गरिराखेको छु है। यो तपाईको ठ्याक्कै यसले यो के नाम हो अब्जेक्ट स्न्यापिङले लिइराखेको छ अहिले। त्यही भएर मैले यो यसरी चाहिँ ड्रा गरिराखेको छु। वायर फ्रेम मोडलबाट हामी गयौं भने त्यसरी यसले गर्दैन हैन। त्यो वायर फ्रेम मोडलबाट तपाईहरुलाई म भन्छु अब्जेक्ट भिजुअलाइजेसन गर्ने त्यो मोडल्सहरु हुन्छ। त्यो मोडलबाट गयौं भने चाहिँ यसरी यसले सेन्टर पोइन्ट सिलेक्ट गर्दैन है। त्यसमा पनि जाउँला। त्यसबेला यो समस्या ठ्याक्कै तपाईहरुको दूर हुनेछ। अब अहिले ठ्याक्कै त्यसमा म गए भनेदेखि अब त्यो सबै तपाईहरुलाई भन्नुपर्ने हुन्छ। त्यही भएर त्यसमा चाहिँ अहिले गइराखेको छैन म है। त्यसपछि अर्को स्फियरमा पनि नै गइराखेको छु म। अब एउटा सेन्टर पोइन्ट क्लिक गरे त्यसपछि अब त्यसको डायमिटर वेमा जानु पर्ने छ भने यहाँनिर हेर्नुस् हामी रेडियसमा अहिले गइराखेको थियौं। डायमिटरको लागि डी स्पेस गरेर त्यसपछि त्यसको ठ्याक्कै डायमिटर दिनु भयो भनेदेखि पनि त्यसको साइजको के हुन्छ त स्फियर ड्रा हुन्छ है त। अब अर्को हेर्नुस् यहाँनिर हेर्नुस् अर्को जस्तै पिरामिड हैन। पिरामिड भनेको तपाईको थाहै होला तपाईहरुलाई चारवटा साइड हैन। त्यसपछि तपाईको चारवटै साइडको सेन्टरबाट बल्ल के हुन्छ त एउटा जेड कोअर्डिनेट्स हुन्छ हैन। अब यहाँनिर हेर्नुस् यो तीनवटा तरिका दिइरहेको छ। एउटा सेन्टर पोइन्टबाट एजबाट साइड्सबाट तीनवटै तरिका तपाईको 2D बनाउनको लागि पहिला सुरु। अब जस्तै अब सेन्टर पोइन्टबाट जानु हो भनेदेखि त्यसले के मान्छ त एउटा रेडियस मान्छ हैन। अब यो रेडियस भनेको के हो त त्यो सर्कलको जुन यो पिरामिडको भित्र पर्छ हैन। पिरामिडको साइड्सलाई छुने गर्छ हैन। त्यही इन्स्क्राइबमा तपाईले क्लिक गर्दिनु भयो भने यहाँनिर हेर्नुस् जस्तै मैले यहाँनिर इन्स्क्राइबमा क्लिक गराउँछ के हुन्छ त कर्नरतिर जान्छ सिधै। हामीले यो कुरा पोलिगनमा गरेको थियौं नि। इन्स्क्राइब र सर्कमस्क्राइबको कुराकानी हामीले गरेको थियौं। सर्कमस्क्राइब गर्दाखेरि के हुन्छ त सर्कमफेरेन्सले साइड्सलाई छुन्छ हैन। सर्कलको सर्कमफेरेन्सले साइड्सलाई छुन्छ। तर अब इन्स्क्राइबमा हामी गयौं भने के हुन्छ त सर्कलको सर्कमफेरेन्सले के गरिदिन्छ त सेन्टर के हुन्छ यो साइड्सलाई के हुन्छ उसको कर्नर्सलाई छुन्छ है त। मैले अहिले अब जस्तै सर्कमस्क्राइबबाट जाँदै छु हैन। त्यसपछि यसको रेडियस मानिलियो सर्टेन दिए मैले। त्यसपछि जेड कोअर्डिनेट दिन साथ के हुन्छ त एउटा पिरामिड हाम्रो के हुन्छ त्यहाँनिर ड्रा हुन्छ है त। अब यहाँनिर हेर्नुस् अब जस्तै कि तपाईहरु एउटा साइड्सबाट जानु पर्ने छ भने त्यो के गर्नुहुन्छ त एउटा साइड डिफाइन गरिदिनुहुन्छ पिरामिडको हैन त। पिरामिडको एउटा साइड डिफाइन गरिदिनुहुन्छ। जस्तै यो साइडबाट गए म हैन। अब यो नम्बर अफ साइड्स कतिवटा त जस्तै 5 वटा मैले दिए हैन। साइड्स मैले 5 वटा डिफाइन गरिदिए। अब के गर्नु पर्यो एजबाट मानिलिउँ जानु पर्ने छ है। म एजबाट जाँदै छु अहिलेको लागि। अब यो फर्स्ट एज दिनु पर्यो र सेकेन्ड एज दिनु पर्यो। त्यसपछि पिरामिड ठ्याक्कै हामीले के गरिदिनु पर्छ त ड्रा गर्नुपर्ने हुन्छ। जस्तै कि हामीले यो सेम जुन हाम्रो यो पोलिगनमा कुराकानी गरेका थियौं नि। हामीले यो 2D मा पोलिगनमा साइड्सहरु हैन। त्यसपछि एजबाट जाने त्यसपछि तपाईको सर्कमस्क्राइब त्यसपछि इन्स्क्राइब जुन छ पोलिगन्सहरु बनाउने यो सबै पोलिगन्सहरु बनाइसकेपछि अब त्यसलाई पनि हामीले के गर्न सक्छौं त यो 3D हामीले त्यसलाई डेभलप गर्न सक्छौं। अथवा अब यहीँनिर पनि 2D पहिला बनाइदिएर हैन। अब मानिलिउँ सिम्पली तपाईहरुलाई यहाँ यहीबाट टप भ्यूमा गएम हैन। टप भ्यूमा गइसकेपछि के गर्नु पर्यो त यहीँनिर पहिला 2D बनाउनु पर्यो हैन। अनि त्यसपछि त्यसको लागि के गर्नु पर्यो पिरामिडमा गएर हैन। अब मानिलिउँ मलाई अब भनौं 8 वटा साइड्सको बनाउनु पर्ने छ भने 8 वटा साइड्स म लिन्छु हैन। अनि त्यसपछि यसको एउटा अब के गर्नु पर्ने छ साइडको मसँग लेन्थ छ हैन। एउटा साइडको मसँग लेन्थ छ भने के गर्छु त यो एजबाट जान्छु हैन। अनि त्यसपछि एउटा साइडको लेन्थ दिन्छु। र एउटा साइडको लेन्थ दिन साथ के भयो त यो 2D एउटा अब्जेक्ट ड्रा भयो नि हैन। अब यसलाई 3D मा गर्नको लागि के गर्नु पर्यो त तपाईले 3D मा गर्नको लागि एउटा हाइट पहिला दिनुस् हैन। जस्तै मैले 300 हाइट दिएको छु हैन। अनि त्यसपछि यसलाई अर्बिट गरेर हेर्नु भयो भने बल्ल के हुन्छ त एउटा त्यो अब्जेक्ट 300 हाइट बराबरको र तपाईको दिएको डिफाइन गरेको साइड बराबरको एउटा 8 वटा साइड भएको पोलिगनको 3D पिरामिड बनेको हुन्छ है त। त्यसपछि अर्को वेज छ है। वेज पनि धेरै नै काम लाग्ने हो अब्जेक्ट। हामीले जुनसुकै तपाईको यो
बिल्डिङ्सहरु स्पेशली हैन, त्यस पछाडी मेकानिकल इन्जिनियर्सहरुले गर्ने ड्रइङ्समा धेरै नै काम लाग्ने कुरा हो यो। अब यसमा यसको सेप यहाँनिरबाट तपाईले हेर्न सक्नुहुन्छ, वेजको सेप कस्तो खाले हुन्छ भनेर हैन, ट्रायंगुलर अनि त्यस पछाडी त्यसलाई 3D गरिएको हैन त। अब यहाँ हेर्नुस्, जस्तै कि वेजको अब भनौं तपाईले यो एउटा कर्नर अर्को कर्नरबाट जान सक्नुहुन्छ अथवा सेन्टरबाट जान सक्नुहुन्छ। अब म अहिलेको लागि एउटा कर्नरदेखि अर्को कर्नर गइरहेको छु हैन, यति गर्दाखेरि मेरो एउटा के भइरहेको छ, 2D रेक्टेंगल जो ड्रो भइरहेको छ। त्यसपछि एउटा त्यसलाई हाइट दिन साथ है त, यो हाइट दिन साथ के भयो त, यो एउटा तपाईको वेज ड्रो हुन्छ। अब यसलाई तपाईले अरु पनि अप्सन्सबाट यहाँनिरबाट ट्राई गर्न सक्नुहुन्छ। मैले सबै अप्सन्सहरु भनिरहेको छैन किनभने सेम कुरा हामीले जस्तै यो 2 पोइन्ट छ, एजको कुराकानी छ हैन, तपाईको अब त्यसै सेन्टरको कुरा छ, रेडियसको कुरा छ, डायमिटरको कुरा छ, यो सबै हामीले 2D मा प्र्याक्टिस गरिसकेका छौं हैन। तपाईहरुले यो सबै अब्जेक्टलाई सिलेक्ट गरेर हैन, सबै अब्जेक्टलाई सिलेक्ट गरेर त्यसमा भएको अप्सन्सलाई सबैले युज गरेर प्र्याक्टिस गर्नु होला एकचोटी। बल तपाईहरुलाई के हुन्छ भने यो सजिलो हुन्छ, भोलिको दिनमा तपाईले युज गर्दाखेरि अब तपाईले युजर वेमा जसरी तपाईहरुलाई सजिलो लाग्छ त्यसबेला त्यसरी चाहिँ तपाईहरुले यसलाई ड्रो गर्न सक्नुहुन्छ है त। मैले एउटा अप्सनबाट मात्रै अहिले गइराखेको छु, त्यो अब्जेक्ट्सहरु मात्रै तपाईहरुलाई डिफाइन गरेर देखाउनको लागि। जस्तै यो एउटा यो टोरस छ हैन, हामीले त्यो भनौं टायरको ट्युब हेरेका छौं हैन, यो तपाईको टायरको ट्युब जस्तो एउटा सेप यसले बनाउँछ हैन टोरसले। अब यहाँनिर हेर्नुस्, जस्तै अब टोरस भनेको तपाईको सर्कुलर अब्जेक्ट हो हैन, सर्कुलर टायरको ट्युब भनौं न, सिम्पली एउटा टायरको ट्युब नै हुन्छ। म तपाईहरुलाई एकचोटी सर्व पहिला देखाइदिन्छु। यो यस्तो खालको अब्जेक्ट टोरस हुन्छ है। अब यसलाई ड्रो गर्नको लागि हैन, यसमा हेर्नुस्, सेन्टरदेखि के छ त, एउटा रेडियस छ नि, सेन्टरदेखि एउटा रेडियस छ, यो यसको आफै टोरसको पनि हैन। र त्यस पछाडी यो तपाईको यो जुन टोरसको यो जुन उस छ, यो के नाम हो तपाईको अब्जेक्टको जुन यो आउटर भाग छ नि, त्यो आउटर भागको आफ्नो एउटा फेरि डायमिटर अथवा रेडियस छ अनि आफ्नो एउटा थिकनेस छ भनौं न। त्यही भएर यसमा दुईटा कुरा हामीले डिफाइन गर्नुपर्ने हुन्छ। एउटा यो बीचको सेल यो सर्कलको डाइमेन्सन, त्यसपछि यो ट्युबको डाइमेन्सन हैन त। अब यहाँ टोरसमा जाँदाखेरि अप्सन्स दिइरहेको थियो, जस्तै सेन्टर रेडियसको हैन 3 पोइन्टको दिइरहेछ, 2 पोइन्टको दिइरहेछ, टीटीआर दिइरहेछ। सेम हामीले जुन सर्कलमा हामीले जुन ड्रो गर्यौं नि, सेम कुरा नै हो, सर्कलमा हामीले ड्रो गरेकै कुराहरु हो हैन। अब सर्कलले हामी जसरी 3 पोइन्ट 2 पोइन्ट हैन, टेन्जेन्ट टेन्जेन्ट रेडियस, टेन्जेन्ट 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 हैन, त्यसरी बनाउने गर्थ्यौं नि, सेन्टर रेडियसबाट सेन्टर डायमिटरबाट। त्यसरी नै सेम यो टोरसको हो, जस्तै मैले अहिलेको लागि यो 2 पोइन्टबाट गइरहेको छु, 2 पोइन्टबाट जाँदाखेरि यो 2 पोइन्टको सर्कल एउटा बन्यो हैन। त्यसपछि तल हेर्नुस्, स्पेसिफाई ट्युब रेडियस अथवा 2 पोइन्ट, दुईटा पोइन्ट दिनुस् अथवा तपाई के गर्नु त डायमिटर दिनुस्, जे दिनु भयो भने पनि के हुन्छ त, त्यो तपाईको एउटा के हुन्छ, ट्युब सहितको टोरस के हुन्छ, ड्रो हुन्छ है। अब जस्तै यो 2 पोइन्टमा के छ त, त्यही सर्कलको फेरि 2 पोइन्ट, जस्तै यहाँनिर हेर्नुस् 2 पोइन्टमा गयो हैन, फर्स्ट पोइन्ट एउटा क्लिक गर्दियौं हैन, अनि त्यसपछि अर्को पोइन्ट क्लिक गर्न साथ तपाईको के हुन्छ त, त्यो सर्कलको जुन डायमिटर भनौं, डायमिटर वेमा जानु हो भने त्यही कुरा हो हैन। जस्तै हामीले 2 पोइन्टबाट एउटा सर्कल बनाउँथ्यौं हैन, सर्कलको हेर्नुस्, जस्तै यो टोरसमा जाँदाखेरि हामी 2 पोइन्टमा जान्छौं भने त्यो सर्कलको एउटा पोइन्ट र अर्को पोइन्ट जाँदाखेरि ठ्याक्कै त्यसको के हुन्छ त, डायमिटर लिइराखेको हुन्छ नि, फर एक्जाम्पल एउटा डायमिटर लिइराखेको हुन्छ। त्यसरी नै यो तपाईको टोरसमा पनि के हुन्छ भनेदेखि तपाईको यो जुन ट्युब छ, यो जुन ट्युब छ, यो ट्युबको आफ्नै एउटा डायमिटर छ। त्यो डायमिटर यसले सेकेन्ड जुन पोइन्ट तपाईले क्लिक गर्नुहुन्छ त्यो बराबरको त्यसले डायमिटर लिइराखेको हुन्छ है त। अब यहाँनिरबाट अझै क्लियर हुन्छ तपाईहरुलाई। जस्तै टोरसमा गयो, मैले एउटा सेन्टर पोइन्ट क्लिक गरेको छु हैन, सेन्टर पोइन्ट क्लिक गरिसकेपछि अब यसको रेडियस मैले स्पेसिफाई गरे, रेडियस स्पेसिफाई गरिसकेपछि तपाईहरुलाई यसले के सोध्छ भने ट्युबको रेडियस हैन, ट्युबको रेडियस अथवा 2 पोइन्टबाट जानुस् त डायमिटर दिनुस् त्यो ट्युबको भनेर दिँदाखेरि तपाईहरुले अब 2 पोइन्टबाट पनि जान सक्नुहुन्छ, रेडियस तपाईले यो ट्युबको पनि दिन सक्नुहुन्छ अथवा डायमिटर पनि दिएर तपाईले यो टोरस भन्ने अब्जेक्ट एउटा बनाउन सक्नुहुन्छ है। त्यसपछि अर्को छ हाम्रो
पोलिसोलिड हैन, यो पोलिसोलिडको एकदम जेनरल प्रयोग गरिरहेका हुन्छौँ हामीले हैन। 3D अब्जेक्ट ड्र गर्दाखेरि तपाईको एकदम जेनरल प्रयोग गरिरहेको हुन्छौँ। त्यही भएर यो पोलिसोलिडमा विभिन्न अप्सन्सहरु आउँछ। यहाँनिर हेर्नुस्, जस्तै तल अब्जेक्ट हाइट विड्थ हैन जस्टिफाई भनेर दिइरहेको छ जेनरली। अब तपाईको यो हाइट भन्ने अप्सन्समा पहिला जाउँ हैन। हाइट अब जस्तै यहाँनिर यसले 4 लिएको छ हैन। यो पोलिलाइन जुन हामीले यो बनाएको थियो नि त्यसरी नै पोलिसोलिड हो, सेम कुरा हो हैन। तर पोलिलाइन बनाउँदाखेरि एउटा 2D लाइन बनिरहेको थियो, यसमा एउटा वाल जस्तो स्ट्रक्चर भनौँ न, एउटा वाल जस्तो स्ट्रक्चर कन्टिन्यू जहाँसम्म तपाईँ जान चाहनुहुन्छ त्यहाँसम्म एउटा कन्टिन्यू पोलिसोलिड पोलिलाइन एउटा बनिरहेको हुन्छ। 3D पोलिलाइन भनौँ यसलाई, बनिरहेको हुन्छ। जस्तै हाइट मैले अहिलेको लागि यसलाई मानिलिउँ 80 दिए है। अब सिलेक्ट गर्नुभयो अनि तपाईले अब जुनसुकै लाइन जहाँसम्म एउटा ड्र गर्नुपर्ने छ हैन, बाउन्ड्री लाइन्सहरु ड्र गर्नुपर्ने हुन्छ त्यस्तो ठाउँमा यसको चाहिँ प्रयोग हुने गर्छ है। अब जस्तै हेर्नु यो लाइनलाई अब भिजुअलाइज गरेर पहिला हेरिहालौँ हैन, यो कस्तो खालको बन्दो रहेछ भने। यो हामीले के गरेको थियौँ भने जस्तै अब पोलिसोलिडमा जाँदाखेरि एउटा यो लाइन जस्तै हामीले पोलिलाइनमा बनाइरहेको हुन्छौँ नि, तपाईले 3D यसको 2D भ्यूमा जानुभयो भने तपाईले ठ्याक्कै यसको के पाउनुहुन्छ त एउटा लाइन नै पाउनुहुन्छ। 2D मा हामीले जसरी लाइन ड्र गरिरहेको थियौँ त्यसरी एउटा त्यो लाइन मात्रै पाउनुहुन्छ। यसमा फरक मात्रै के हो छ यो जेड कोअर्डिनेटको। यसर्थ यसलाई एउटा हाइट दिएको छ। त्यसरी यसलाई युज गरेर तपाईहरुले पोलिसोलिडलाई युज गरेर हैन अब तपाईले विभिन्न अब्जेक्ट्सहरु हैन भनौँ एउटा घरकै वालहरु हैन त्यसपछि अब जुनसुकै बाउन्ड्री लाइन्सहरु हैन त्यो तपाईहरुले ड्र गर्न सक्नुहुन्छ है त। यो थियो हाम्रो अब डो टुल बारमा भएको अब्जेक्ट्सहरुको कुराकानी है। 8वटा जति अब्जेक्ट छ त्यसको हामीले यो अब गर्यौं। तपाईहरुले के गर्नुपर्छ भनेदेखि हरेक अब्जेक्टमा गएर जस्तै यो बक्स भयो, सिलिन्डर भयो, कोन्स भयो, यसमा गएर यसमा भएको अप्सन्सहरु हैन 3 पोइन्ट 2 पोइन्ट हैन त्यो सबैलाई एकचोटी सर प्र्याक्टिस गर्नु होला। त्यसमा कुनै समस्या आयो भने पनि भन्नु होला है। त्यसको बारेमा पनि हामीले कुराकानी गर्ने छौं। अब अहिले हामीसँग लिमिटेड समय भएको कारणले गर्दा हामीले के गरिरहेका छौं भने तपाईको यो अब्जेक्ट्सहरु तपाईहरुलाई मैले सर एकचोटी मात्रै देखाइदिए। तपाईहरुले के गर्नु पर्यो भनेदेखि अब एकचोटी सर र सबैलाई एकचोटी प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस गरिसकेपछि बल्ल तपाईहरुले यसलाई के भन्छ त एक्ज्याक्ट जुन छ यो ड्र गर्ने वेहरु बुझ्नुहुन्छ है त। अब मानिलिउँ कुनै अब्जेक्ट हाम्रो 2D मा छ हैन। अब 2D मा कुनै अब्जेक्ट छ जस्तै मानिलिउँ हैन। यहाँनिर हेर्नुस् हाम्रो 2D मा अब मानिलिउँ एउटा सिम्पली एउटा मैले तपाईको एउटा अब्जेक्ट बनाउँदै छु। हामी अहिले 2D मा छौं है। अब 2D मा मानिलिउँ हामीले तपाईको कुनै एउटा पोलिगन नै बनाऊ है। पोलिगन एउटा बनाउँदै छु। त्यो पोलिगन बनाउनको लागि अब नम्बर अफ साइड सोधिरहेको छ। जस्तै 6 वटा दिए मैले, त्यसपछि सेन्टर दिए, त्यसको इन्स्क्राइब गरे र त्यसपछि यसलाई के गर्दिए त यसरी मैले यहाँनिर ड्र गरे है। अब यो अब्जेक्टलाई 3D मा हेर्दाखेरि कस्तो खालको देखिन्छ त यहाँनिर हेर्नुस्। 3D बेसिक्स मा गएमा फेरि यहाँबाट पनि अर्बिट गरेर हेर्न सक्नुहुन्छ हैन। अब जस्तै मैले यहाँनिर यसरी गर्दाखेरि हेर्नु यो अब्जेक्ट एउटा त्यो एक्सवाई प्लेनमा एउटा के लाइन छ नि हैन। लाइन छ, यसको कुनै पनि हाइट छैन हैन, जेड कोअर्डिनेट यसको छैन हैन। अब यो अब्जेक्टलाई 3D मा बनाउनु पर्यो अथवा यो अब्जेक्टलाई के गर्नु पर्यो त एउटा हाइट दिनु पर्यो भने हामी प्रेस पुल अथवा एक्सट्रुड भनेर छ कमान्ड हैन। यहाँनिर हेर्नुस् एक्सट्रुड भनेर छ। त्यो एक्सट्रुड भन्ने कमान्डबाट हामी जान्छौँ। जस्तै यो अब्जेक्टलाई सिलेक्ट गर्न साथ यसले के गरिदिन्छ नि तपाईलाई सोध्छ अब यसको के गर्न चाहनुहुन्छ हाइट तपाईको के कति दिन चाहनुहुन्छ भन्ने कुरा यसले ठ्याक्कै सोध्छ। अब सिलेक्ट गरे मैले स्पेस थिचे त्यसपछि एउटा हाइट तपाईले दिनुभयो भनेदेखि त्यो हाइट बराबरको यसले 3D अब्जेक्ट तपाईको यो ड्र गरिदिन्छ हैन। अनि 3D अब्जेक्ट भनेको चाहिँ सिम्पली के गरिदिन्छ यसलाई जेड कोअर्डिनेट यसलाई दिन्छ। हरेक पोइन्टको जुन जति पनि यसमा पोइन्ट होला इन्फाइनाइट पोइन्ट बनाऊ एउटा पोइन्ट्स होला, इन्फाइनाइट नम्बर अफ पोइन्ट्सलाई यसले के गरिदिन्छ तपाईको यसले जेड कोअर्डिनेट्सहरु दिन्छ सबैलाई है। अब त्यसपछि प्रेस पुल भनेर छ नि हाम्रो यो प्रेस पुलले के गरिदिन्छ यहाँनिर हेर्नुस् अप्सन छ प्रेस पुलको। यो साइजलाई के गरिदिन्छ इन्क्रिज गर्ने डिक्रिज गर्ने कुनै पनि साइडलाई एक्सटेन्ड गर्ने जुन हामीले स्ट्रेच गरिरहेको थियौं नि 2D कमान्डमा हामीले जस्तै स्ट्रेच गरिरहेको थियौं हैन। स्ट्रेच बाहिरतिर पनि गर्न सकिन्छ भित्रतिर पनि गर्न सकिन्छ नि जस्तै 2D अब्जेक्टमा। त्यसरी नै यसमा प्रेस पुल भनेर अप्सन दिएको छ। त्यो प्रेस पुल अप्सनले जस्तै मैले हेरे
यो हेर्नुस् माथिल्लो जुन छ हाम्रो यो जुन हेक्सागोन छ त्यो माथिल्लो हेक्सागोनलाई मैले क्लिक गरेँ। अब मासतिर यसलाई लगिराखेको छु भने यो अझै साइज इन्क्रिज भइरहेको छ हैन। त्यसपछि यसलाई तलतिर ल्यायो भने के भयो त साइज अझै डिक्रिज हुन्छ। प्रेस एन्ड पुल भन्ने कुरा भयो नि। प्रेस गर्दाखेरि के भयो त साइज डिक्रिज भयो, हाइट डिक्रिज भयो हैन। अनि त्यसपछि पुल गर्दाखेरि के भयो त साइज के भयो त तपाईको इन्क्रिज भयो, त हाइट के भयो त इन्क्रिमेन्ट भयो। यो जुन अब यो प्रेस पुल छ हैन, जनरली तपाईको अब जस्तै हामीले स्ट्रेच जसरी त्यो 2D कमान्डमा युज गर्यो त्यसरी नै यसमा 3D कमान्डमा पनि तपाईको के हुन्छ त यो युज भइरहेको हुन्छ प्रेस र पुलको कुरा। अब तपाईको एउटा मात्रै साइडलाई पनि तपाईहरुले प्रेस र पुल गरेर हेर्न सक्नुहुन्छ। जस्तै तपाईको यो मानिलिउँ हैन, प्रेस पुलमा गएर जस्तै यो साइडलाई मात्रै है, यो साइडलाई मात्रै तपाईले पुल गर्नु पर्यो भनेदेखि यो साइडलाई मात्रै पनि तपाईले के गर्न सक्नुहुन्छ पुल गरेर हेर्न सक्नुहुन्छ हैन। त्यसैगरी अर्को साइड मानिलिउँ यो साइडलाई तपाईलाई पुल गर्नु छ भने तपाईले यो साइडलाई मात्रै पनि अलिकति अब पुल गर्नु छ, त्यसरी तपाईले यो के गर्न सक्नुहुन्छ पुल गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि अर्बिटबाट घुमाएर हैन अर्बिटलाई अब जस्तै यो साइडबाटलाई पनि पुल गर्नु छ भने के गर्नु पर्यो त यो साइडलाई पनि सिलेक्ट गरेर तपाईले के गर्न सक्नुहुन्छ त पुल गर्न सक्नुहुन्छ। एक्सक्युज मी सर। सर यो हेलो हजुर हजुर भन्नुस्। सर यो 2007 मा चाहिँ हजुर नि 2007 मा चाहिँ सेम भन्नुभएको थियो नि तपाईले 17 र 7 युज गर्दा पनि तपाईको क्लियर भोइस चाहिँ क्लियर मैले सुनिन। 2007 मा के भन्नुभयो के देखाएन? 2007 मा र 17 मा चाहिँ वर्किङ सेम हुन्छ नि 3D को भन्न खोजेको कमान्डहरुको त्यो चाहिँ तपाईले 2007 इन्स्टल गर्नु भएको होला हैन। यो 2017 बाट म 2007 मा गएको थिए हैन। 2007 मा गए 2007 बाट मैले चेन्ज गर्यो 2017 मा फेरि आए। तपाईले 2007 इन्स्टल गर्नु भएको छ भने तपाईको त्यहाँनिरको अप्सन्सहरु सबै फरक देखाउँछ। त्यही भएर 3D मा काम गर्नको लागि 3D मा काम गर्नको लागि जुन छ त्यो उपयुक्त भर्सन छैन यो 2007 हैन। त्यो 3D मा तपाईले काम गर्नु छ भने तपाईले 2010 भन्दा माथिको कुनै पनि भर्सनलाई डाउनलोड गर्नुभयो त्यसलाई युज गर्नु भने अझै 3D मा काम गर्नु छ भने सबभन्दा राम्रो भनेको लेटेस्ट भर्सन अझै लेटेस्ट तपाई जान्छ 2021 मा जानु सबभन्दा राम्रो हुन्छ। 3D मा काम गर्दाखेरि हामी जति सक्दो लेटेस्ट भर्सनको युज गर्छौं है, त्यसमा एकदम सजिलो हुने गर्छ। त्यही भएर 3D मा काम गर्नको लागि चाहिँ 2007 उपयुक्त भर्सन छैन त्यस्तो साह्रो है मेरो हिसाबले, मेरो आफ्नो युजेजको हिसाबले। त्यही भएर यो सबको हिसाबले फेरि फरक फरक पर्न जान्छ हैन। कसैले सबै कमान्डै युज लर्न गरिसकेको हुन्छ हैन, टोटली कमान्ड लर्न गरिसकेको छ भने अब तपाईको 2007 मा अब 2007 मा कतिपय कुराहरु जस्तै तपाईको एउटा भन्न नयाँ तपाईको हाम्रो यो 14 मा 2017 मा भएको ह्याचिङ्सहरु हैन 2007 मा लादाखेरि त्यहाँनिर तपाईको त्यो ह्याचिङ्सहरु सो पनि गरिरहेको हुँदैन, डिस्प्ले गरिरहेको हुँदैन, त्यसलाई एडिट गर्न पाइदैन हैन। त्योहरु समस्याहरु हामीले फेस गरिरहेका हुन्छौं ठुलो भर्सनमा गरेको ड्रइङलाई सानो भर्सनमा लगेर काम गर्दाखेरि। त्यही भएर जति सक्दो के गर्नुपर्छ भने तपाईको अब यो 3D मा काम गर्दाखेरि अथवा एउटा ड्रइङ एउटा भर्सनमा छ भने सकभर त्यही भर्सनमा तपाईहरुले काम गर्नु होला, त्यो चाहिँ सजिलो हुन्छ है। ओके थ्यांक यू सर। वेलकम। ल अब जस्तै हामीले तपाईको यो जुन कुराकानी गर्यौं यो हाम्रो प्रेस पुलको एक्सट्रुडको हैन, त्यो जुनसुकै 2D को अब्जेक्ट तपाईहरुले जस्तै एउटा साइडको पुरै म्यापै बनाउनु पर्छ, टोटल म्यापहरु सबै ल्याएर एकैचोटी सबैलाई पनि एक्सट्रुड गर्न सक्नुहुन्छ। सबैलाई सिलेक्ट गरेर सिधै एक्सट्रुडमा जानुभयो भने त्यो सिधै तपाईको अब्जेक्ट के हुन्छ त एक्सट्रुड भइदिन्छ है त। तपाईले जस्तै अब हामीले यो 2D मा कुराकानी गरेका थियौं नि कपीको, मुभ कमान्डको, इरेज कमान्डको हैन। तपाईको अब यहाँनिर हेर्नुस् जस्तै मैले एउटा अब्जेक्ट सिलेक्ट गरे हैन, त्यसपछि कपी गर्दै थिएँ म CO हैन। त्यसपछि बेस पोइन्ट अब जहाँनिरबाट तपाईले क्लिक गर्नुपर्ने छ त्यहाँबाट तपाईले के गर्नु पर्यो त एउटा बेस पोइन्ट लिनु पर्यो। त्यसपछि त्यो अब्जेक्ट त्यसरी नै के हुन्छ त कपी भइदिन्छ है त। त्यसरी यो अब्जेक्ट के भयो त कपी हुँदै गइरहेको हुन्छ है त। अब त्यसरी नै सेम मुभ कमान्डले पनि यसमा काम गर्छ। मुभ कमान्डको लागि के गर्थ्यौं हामीले हामी स्पेस गरेको थियौं, बेस पोइन्ट एउटा लिएको थियौं हैन, अनि एउटा ठाउँबाट अर्को ठाउँमा अब्जेक्टलाई के गरेको थियौं मुभ गरेको थियौं। इरेज गर्नलाई के गरेको थियौं त तपाईको सिलेक्ट गरेर सिधै अब्जेक्टलाई र डिलिट भन्ने बटन अथवा सिलेक्ट गरेर अब्जेक्टलाई DEL गर्नुभयो कमान्ड भनेर भने यो के हुन्छ त डिलिट हुन्छ अब्जेक्ट
त्यसरी नै मिरर कमान्डले पनि यसमा काम गर्छ। तर मिरर कमान्डको लागि अब जस्तै हामीले XY के भन्छ उसमा 2D मा चाहिँ के गरेको थियौँ भने दुईटा मात्रै पोइन्ट्स दिएको छ नि। जस्तै यहाँनिर हेर्नु 3D मिरर भन्ने छ नि। 3D मिररमा अब्जेक्टलाई पहिला मैले सिलेक्ट गरेँ हैन, त्यसपछि के गर्नु पर्यो त स्पेस थिच्छु हैन। तपाईको तीनवटा पोइन्ट यसमा मागिरहेको हुन्छ है। हामीले के भन्छ 2D मा गर्दाखेरि त एउटा अब भनौँ न फर्स्ट र सेकेन्ड पोइन्ट मात्रै मागेको थियो नि हैन। तर यसमा के गरिरहेको हुन्छ थर्ड पोइन्ट पनि तेस्रो पोइन्ट पनि तपाईले मागिरहेको हुन्छ हैन। अब्जेक्ट डिलिट गर्ने नगर्ने भनेर भनिरहेको हुन्छ। त्यसरी तपाईको एक्ज्याक्टली के भइदिन्छ त त्यो मिरर भइदिन्छ। यहाँनिर हेर्नु वर्किङ स्क्रिन जो यो के भन्छ इमेजिनरी प्लेन भन्दा मुनि ठ्याक्कै मिरर भयो नि। तपाईहरुले के गर्नु पर्यो भनेदेखि यो अब्जेक्ट्सहरु जति पनि छ यहाँबाट सबैले एकचोटी अब्जेक्टलाई सर र ड्रा गर्नु पर्यो। र 2D मा गरेको मोडिफाई कमान्ड्सहरु कपी मुभ इरेज हैन, त्यसपछि रोटेट है। रोटेट पनि हामीले मजाले यसमा युज गर्न सक्छौं। रोटेट त्यसपछि 3D मिररहरुको जुन छ मिररहरुको कुराहरु त्यो मिरर गर्ने कामहरु पनि तपाईको मोडिफाई टुलबारमा जुन हाम्रो 2D मा युज गर्छौं त्यो सबै एकचोटी 3D मा तपाईहरुले सर र प्र्याक्टिस गरिदिनु पर्यो। त्यसपछि हामी अब्जेक्ट ड्रा गर्न सक्छौं है। जस्तै अब रोटेटको पनि तपाईको सेम हामीले यो इमेजिनरी प्लेनमा जस्तै हामीले यो जुन XY प्लेन छ त्यो XY प्लेनमा तपाईको जसरी हामीले यो 2D अब्जेक्टलाई रोटेट गर्छौं त्यसरी नै यसलाई पनि रोटेट गर्न सक्छौं। जस्तै यो बेस पोइन्ट लिए मैले हैन, अब यसलाई फ्री रोटेसनमा छ। यो जुन एंगल जति एंगलमा छ त्यति एंगलमा तपाईले यसलाई रोटेट गर्न सक्नुहुन्छ। त्यही भएर यो जुन 2D मा हामीले यो मोडिफाई टुलबार भित्र युज गरेका थियौं अब यो कमान्ड्सहरु त्यो कमान्ड्सहरु युज गरेर तपाईहरुले एकचोटी के गर्नु पर्यो त अब्जेक्ट्सहरु यसबाट सबै यो अब्जेक्ट्सहरुलाई ड्रा गरेर प्र्याक्टिस गर्नु। त्यसपछि यो रोटेट थियो, त्यसपछि तपाईको यो के थियो कपी मुभ मिरर हैन, यस्तो कमान्ड्सहरुलाई एकचोटी सर र युज गरेर तपाईहरुले के गर्नु पर्यो यो प्र्याक्टिस गरिदिनु पर्यो। त्यसपछि 2D मा बनाएको एउटा अब्जेक्ट मानिलियौ 2D मा तपाईले पोलिगन बनाउनुस् अथवा कुनै किसिमको तपाईको के भन्छ रेक्टेंगल बनाउनुस् हैन, अब्जेक्ट बनाउनु र त्यसलाई यसमा ल्याएर अनि त्यो चाहिँ एक्सट्रुड गरेर एकचोटी सर र अब्जेक्टलाई हेर्नुस् 3D भिजुअलाइजेसन गर्नुस्। त्यसपछि हामी अर्को कुरातिर लाग्नेछौं है। आजको क्लास यति नै छ। एकचोटी 3D मिरर गर्नुस् न। हजुर 3D मिरर गर्नु नि एकचोटी सर यो स्क्रिनमा भएको एउटा अब्जेक्टलाई। ल यहाँनिर हेर्नुस् जस्तै अब्जेक्ट मैले सिलेक्ट गरे हैन। अब्जेक्ट सिलेक्ट गरिसकेपछि मैले के भनेको थिए जस्तै हामीले 2D मिरर गर्दाखेरि दुईटा अब्जेक्ट दुईटा पोइन्ट क्लिक गर्छौं र त्यसपछि त्यसको अपोजिट डाइरेक्सनमा के हुन्छ 3D अब्जेक्ट ड्रा हुन्छ। तर यसमा तेस्रो पनि कोअर्डिनेट लिइरहेको हुन्छ। त्यो तेस्रो कोअर्डिनेट भनेको के हो त तपाईको z तिरको हो र त्यो z तिर तपाईको के हुन्छ अब्जेक्ट ड्रा हुन्छ है त। यहाँनिर 3D मिररबाट जाउँ हैन। अनि त्यसपछि पहिलो पोइन्ट यहाँनिर हेर्नुस् लेखिरहेको छ नि स्पेसिफाई फर्स्ट पोइन्ट अफ मिरर प्लेन 3 पोइन्ट्स भनेर लेखिरहेको छ हैन। अब 3 पोइन्ट्स मा तपाईले अब जस्तै यो फर्स्ट पोइन्ट भयो सेकेन्ड पोइन्ट भयो तेस्रो पोइन्ट मैले क्लिक गर्छु र अब्जेक्ट मैले पहिलाको अब्जेक्ट जुन छ त्यसलाई मैले नो गरे। नो गर्न साथ के हुन्छ यो XY जुन प्लेन छ नि हाम्रो त्यो XY प्लेनको मुनि ठ्याक्कै अब्जेक्ट बनिदिन्छ। यहाँनिर हेर्नुस् तलको जुन अब्जेक्ट छ त्यो अब्जेक्ट हाम्रो मिरर भएको अब्जेक्ट हो। यसबाट मिरर भएको अब्जेक्ट हो। अब तपाईहरुले मानिलियौ त्यहाँनिर के गर्नुपर्ने छ तपाईहरुले के गर्नुपर्ने छ भने यो अर्को प्लेनमा बनाउनु पर्ने छ हैन। अब अथवा अब्जेक्टलाई अरूतिर मिरर गर्नुपर्ने छ भने त्यसबेला के गर्नुपर्छ त 3D मिररमा जानुस्। त्यहाँनिर अब अब्जेक्टलाई सिलेक्ट गर्नुस् पहिला हैन। अनि तपाईहरुलाई यहाँ अप्सन्स दिइरहेको हुन्छ हेर्नु त अब्जेक्ट लास्ट z एक्सिस भ्यू xy प्लेन yz प्लेन zx प्लेन दिइरहेको छ नि। त्यो तपाईहरुले जुनसुकै एउटा प्लेनलाई सिलेक्ट गरेर हैन त्यो प्लेनलाई सिलेक्ट गरेर तपाईहरुले के गर्न सक्नुहुन्छ त यो अब्जेक्टलाई के गर्न सक्नुहुन्छ मिरर गर्न सक्नुहुन्छ है। ठ्याक्कै मेरो अब्जेक्ट के भयो त मिरर भयो नि त्यो yz प्लेनमा ठ्याक्कै मिरर भयो मेरो अब्जेक्ट। त्यही भएर यो मिरर जुन छ यसमा चाहिँ 3 पोइन्ट्सको हिसाबले छ 2 पोइन्ट छैन। तीनवटा तेस्रो पोइन्ट जुन छ त्यो तपाईहरुले के गर्नु पर्यो त कि त कुनै प्लेन सिलेक्ट गर्नु पर्यो कि त तपाईहरुले के गर्नु पर्यो त z कोअर्डिनेटमा जानु पर्यो। z कोअर्डिनेट सिलेक्ट गरेर बल्ल अब्जेक्टलाई तपाईले के गर्न सक्नुहुन्छ त मिरर गर्न सक्नुहुन्छ है त। यदि सर र तपाईले यो प्र्याक्टिस गर्नुभयो भने बुझ्नुहुन्छ। यसमा नबुझ्ने खालको केही पनि छैन हैन। हामीले 2D मा गरेको कुराहरु हो त्यो सेम कुराहरु यसमा छ। यसमा 3D मा चाहिँ z कोअर्डिनेट मात्रै फरक हो। त्यही भएर सर र एकचोटी पहिला प्र्याक्टिस गरिदिनुस् अनि त्यसपछि सजिलो हुन्छ तपाईहरुलाई अरु अब्जेक्टहरुको बारेमा बुझाउनको लागि मलाई। त्यसपछि हामी यो भोलि जुन छ क्लासमा यो 3D मोडेलिङमा जाने छौं हैन।
3D मोडेलिङमा के हुन्छ भनेदेखि तपाईको सबै अब्जेक्टको तपाईको यो सोलिड सरफेस मेश भिजुअलाइज हैन यो सबको अलग अलग छ हरेक अब्जेक्ट तपाईले बनाउँदाखेरि तपाईको सब हरेक अब्जेक्टको मोडिफिकेसन्स हैन सबै कुरा अलग अलग भएको कारणले गर्दा यो अलिकति लामो कुरा नै हो हैन 3D भनेको एउटा आफ्नैमा एउटा ठुलो कोर्स हो हैन तैपनि म तपाईहरुलाई सर्फेसियली अब तपाईहरुलाई भनौं बेसिक यसको आइडिया दिन ट्राई गर्नेछु जति सक्दो तपाईहरुलाई अहिलेको लागि चाहिने जुन बेसिकमा छ त्यति आइडिया सबै म दिने नै छु त्यसमा ढुक्क हुनुस् अब तपाईहरुले जुन छ यो वर्कशप जुन छ हाम्रो अब भनौं अब 3D बेसिक्समा छौं हामी 3D बेसिक्स सकिसकेपछि एउटा प्लटिङको एउटा प्रिन्ट आउटको जुन क्लास हुन्छ यो लेआउटको बारेमा हामीले कुराकानी गर्ने छौं र त्यसले एउटा कन्क्लुजन क्लास गर्ने छौं अनि यति गरिसकेपछि तपाईहरुले जुन छ यो मेल आइडीमा हामीले भएको यहाँनिर भएको नोट्सहरु त्योहरु अनि कमान्ड्सको त्यो जुन हाम्रो एउटा फाइल छ त्यो फाइलहरु सबै म तपाईहरुलाई पठाइदिने छु हैन अनि त्यसपछि मजाले तपाईहरुले अब कतिपय कुरा केसमा के हुन्छ भनेदेखि तपाईहरुले अहिले गर्दै आउँदाखेरि धेरै कुरा तपाईहरुको यसमा छुटेको पनि होला हैन के कुरा के हुन्छ भनेदेखि अलिकति अब यो बुझि जस्तो अहिले लाग्छ तर पछि गर्दाखेरि के हुन्छ भनेदेखि त्यसबेला अलिकति गाह्रो फिल भइरहेको हुन्छ त्यही भएर त्यहाँबाट हेर्दै रेफरेन्स लिँदै तपाईहरुले 15 दिनको वर्कशप भयो 15 दिनको अर्को एउटा तपाईहरुले 1 घण्टा 2 घण्टा दिएर मजाले प्र्याक्टिस गर्दिनु भयो भने तपाईले मजाले कुनै पनि ड्रइङ्सहरु बनाउन अथवा तपाईले एडिट मोडिफाई गर्न एकदम सजिलो पर्छ तर अहिले नै तपाईले यो क्लास वर्कशप भयो अनि त्यसपछि अटोक्याडले टोटली अहिलेलाई छोड्दिनु भयो भने फेरि तपाईले यो भएको कुराहरु अहिले बिर्सिने हो किनभने यो अटोक्याड भनेकै टोटली प्र्याक्टिस हो प्र्याक्टिस छ भने सबै कुरा तपाईको यो रहन्छ हैन नत्र भने तपाईको यो सबै हराएर जान्छ सर युट्युब हेलो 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 हजुर हजुर सर एक्चुअली सर यो मेरो के 3D गर्दा चाहिँ लाइन मात्र आइरहेछ के त्यो सोलिड अब्जेक्ट चाहिँ भइरहेछ नि यो के भएको कारण ए ल त्यो भनेको भिजुअलाइजेसन मोडलिङमा जान्थे है तपाईहरुलाई अहिले पनि भन्देऊ जुन सजिलो हुन्छ ल यहाँनिर हेर्नुस् त अब्जेक्ट भिजुअलाइजेसनको कुरा हुन्छ खास त्यसमा हैन यहाँनिर हेर्नुस् यहाँनिर तपाईहरुको यो अब्जेक्ट छ हैन अब्जेक्ट्सहरुलाई हेर्न सजिलो हुन्छ यहाँनिर हेर्नुस् यो अब्जेक्ट भिजुअलाइजेसनको पर्सपेक्टिभ अब्जेक्ट पर्सपेक्टिभ भ्यूको कुराकानी आउँछ यसमा हैन जस्तै कि म अहिले 3D मोडेलिङमा छु है बेसिक्समा छैन तैपनि तपाईहरुले यहाँबाट पनि हेर्नुस् जस्तै यो भ्यूको कुरा भ्यूमा जानुभयो भने तपाईको के हुन्छ भने यहाँनिर हेर्नुस् अब जस्तै अहिले हामी रियलिस्टिकमा छौं हैन अब्जेक्ट रियल जस्तो खालको हुन्छ त्यस्तै खालको अब्जेक्ट यहाँनिर जस्तै पिरामिड कस्तो खालको हुन्छ युएस कस्तो खालको हुन्छ त्यो सबै कुरा देखाइरहेको छ अब यसैलाई तपाई 2D वायर फ्रेममा जानुभयो भने के हुन्छ त जुन ड्रइङ्सहरुबाट बनाएको जुन यो भनौं न यो अब्जेक्ट्सहरु जुन छ नि तपाईको अब केले मिलेर बनेको छ जस्तै यहाँनिर हेर्नु सर्कल मिलेर यो के भन्छ लाइन्सहरु मिलेर जोइन भएर अब्जेक्ट्सहरु बनेको छ यहाँनिर हेर्नुस् एउटा यहाँ छ रेक्टेंगल हैन एउटा अर्को रेक्टेंगल छ यतातिर ट्रायंगल छ अर्को यतातिर ट्रायंगल छ यो विभिन्न ट्रायंगल्सहरु र बीचमा एउटा भएको अक्टागोन अथवा पोलिगनले मिलेर बनेको छ 2D वायर फ्रेममा जान साथ तपाईहरु के हुन्छ भनेदेखि अब्जेक्ट के मिलेर बनेको छ हैन त्यो सबै कुराहरु तपाईहरुलाई यहाँ डिस्प्ले गरिराखेको हुन्छ हैन यो हामीले काम गर्दाखेरि जनरली 2D वायर फ्रेममै काम गरेको हुन्छौं हैन यो भ्यूको लागि मात्रै हो हामी रियलिस्टिकमा जाने हैन यो पनि तपाईहरुलाई एकचोटी सर सबै चेन्ज गरेर हेर्नु होला सबै चेन्ज गर्नुभयो भने तपाईको यहाँनिर सबै चेन्ज भइरहेको हुन्छ चेन्ज सँगसँगै तपाईहरुले यो भिजुअलाइजेसन फरक भिजुअलाइजेसन यहाँबाट हेर्न सक्नुहुन्छ है जस्तै हामीले स्पेशली तपाईहरुलाई अहिले नै भन्दियौ स्पेशली काम गर्दाखेरि हामीले के हुन्छ भने यो वायर फ्रेम हैन यहाँनिर वायर फ्रेम छ 2D वायर फ्रेम र वायर फ्रेम लगभग सेमै हो खासै फरक छैन यो वायर फ्रेममा र रियलिस्टिकमा यो दुईटामा तपाईहरुको यो काम गर्ने गर्छौं त्यो वायर फ्रेम भनेको यहाँ तीन वटा छ हामीसँग हेर्नुस् यहाँ 2D वायर फ्रेम 3D वायर फ्रेम र अर्को वायर फ्रेम यो सेमै हो खासै फरक छैन सिलेक्सन गर्दाखेरि अलिअलि फरक आउँछ त्यही भएर त्यो तपाईहरुले यहाँ तपाईको जुन लाइन्सहरु आइरहेको होला त्यो यो यस्तो यसले गर्दाखेरि आइरहेको होला अर्को यहाँ स्केची भन्ने छ नि यो स्केच बनाउँदाखेरि जस्तै हामीले यो पेन्सिलले मानिलियो एउटा ड्रइङ गर्नु भने स्केच गर्दाखेरि यस्तो खालको स्केचेसहरु बनाउँछ हैन त्यो भ्यूजको लागि हो यसमा यो अरु केही पनि हैन खासै यो भ्यूजको लागि हो काम गर्दाखेरि जहाँबाट एडिट गर्न सजिलो हुन्छ त्यसरी हामीले त्यो काम गरिरहेको हुन्छ ओके सर गट थ्यांक यू सर वेलकम ल आजको क्लास यति गरौँ साथीहरुले भने बमोजिम
रिक्वेस्ट छ यो प्र्याक्टिस मजाले गरिदिनु होला किनभने हामीले जति सक्दो के खोजिराखेको छौँ भने यो वर्कसपबाट तपाईहरुलाई एकदम फ्रुटफुल होस् तपाईहरुले मजाले अब अटोक्याड चलाउन जान्नुहोस् भन्ने हिसाबमा मेरो पनि सोचाइ हो हैन तर अब एउटा लिमिटेड टाइम छ हामीसँग त्यो लिमिटेड टाइम भित्र चाहिँ अब सबै कुरा गरेरै यहाँनिर देखाउन सकिदैन तर तपाईहरुले अब यो सफ्टवेयर धेरै ठुलो कुरा हैन हामीले अब भनौं न सानो हुँदाखेरि एउटा सानो मोबाइल हुन्थ्यो त्यो बटनवाला मोबाइल हामीले युज गरिरहेको हुन्थ्यौ त्यसपछि अब एउटा एन्ड्रोइड मोबाइल आयो अब त्यसमा पनि एउटा सफ्टवेयर आयो जस्तै एउटा फेसबुक आयो त्यसलाई बिस्तारै चलाउन सिक्यौं पनि हैन अब यसमा त झन् तपाईहरुलाई के भइरहेको छ भने यति सपोर्ट्स पनि भइरहेको छ तपाईले कमान्ड्सहरु पनि जानिसक्नु भयो हैन त्यसपछि यो अब्जेक्ट्सहरु एडिट गर्न मोडिफाई गर्न पनि जानिसक्नु भएको छ त्यही भएर यो मेन भनेको प्र्याक्टिसकै कुरा छ मजाले तपाईहरुले सबै कुरा यो प्र्याक्टिस गर्नुपर्ने हुन्छ त्यो प्र्याक्टिस गर्नुस् मजाले तपाईको यो सबै कुरा हुन्छ तपाईले कुनै किसिमको समस्या भयो भने हुन त थुप्रो समस्याको मिनिमम पनि 10 to 20 समस्याहरु रेगुलरली मलाई अब साथीहरुले मेसेज पनि गरिराख्नु हुन्छ सक्दो मैले त्यसको रिप्लाई पनि सबै गरिरहेको हुन्छु हैन त्यही भएर त्यो त्यस्तै कुनै पनि समस्या तपाईहरुले वर्कसप यो भइसके पछाडी पनि कुनै प्र्याक्टिस गर्दाखेरि केही समस्या आयो भने पनि तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुन्छ त्यसमा कुनै पनि समस्या छैन र यो सम्पर्क उहरु अनि कुनै साथीले यो फेसबुक आइडीहरु माग्नु भएको छ हैन म तपाईहरुलाई यो ग्रुपमै पठाइदिन्छु मलाई सम्पर्क गर्ने जति पनि लिंक्सहरु छ त्यो तपाईहरुले कुनै पनि लिंकलाई युज गरेर मलाई सम्पर्क गर्न सक्नुहुन्छ कुनै समस्या भएमा म तपाईहरुलाई त्यसबेला सपोर्ट गर्ने नै छु त्यसमा ढुकाउनुस् यति भन्दै आजको क्लास सकाउँछु सर धन्यवाद हेलो अच्छा चार जनाको नाम सर हजुर त्यो हजुरले त्यो जुन पठाउनु भएको थियो नि हामीलाई प्लान हजुर अनि त्यसको सर एलिभेसन र अनि सेक्सन पाउँदैन सर हामी पाउनुहुन्छ त्यसको एलिभेसन पनि पठाइदिन्छु म सेक्सन पनि पठाइदिन्छु त्यो सेक्सन एलिभेसन पठाइदिनु सर त्यसमा हेर्दा सजिलो हुन्छ भनेर एलिभेसन र सेक्सन मैले सोचिरहेको खास के छ भनेदेखि तपाईले प्लटिङको जुन हाम्रो एउटा क्लास हुन्छ त्यसबेला अलिकति त्यसको बारेमा भनेर तपाईहरुलाई पठाइदिने भन्ने हिसाबमा मैले राखेको छु त्यो नत्र त्यो पठाइदियो भए त्यो गर्न सजिलो हुन्छ अलिक एउटा गरे भयो त्यो भयो सर सर यो 2D बाट 3D एकचोटी सुरुमा अलिकति भनिदिनु सर मेरो नेटै कटेको थियो सर त्यो भनौं न पर्सिको क्लासमा गरिसके पछाडी तपाईहरुलाई म अरु पनि ड्रइङ्सहरु छन् गर्दाखेरि म तपाईहरुलाई म पठाइदिन्छु ल ई ट्याबको पीडीएफ सेन्ड गर्नु त्यति भन्दै आजको क्लास चाहिँ सकौं ल अभिषेक सर हुन्छ सर आज उपस्थित भइदिनु भएकोमा सम्पूर्ण साथीहरुलाई धन्यवाद आगामीको क्लास पनि हामी यस्तै गरिरहने छौं धन्यवाद र आज जे जति युट्युबको छुटेको छ हाम्रो 3-4 वटा क्लासको सबै युट्युबमा अपलोड हुनेछ कृपया तपाईहरु हाम्रो युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु होला आगामी भिडियोहरु पनि तपाईको ठ्याक्कै पाउनुहुन्छ सब्स्क्राइब गरेपछि र हाम्रो च्यानललाई पनि माया यसो गरिदिनुस् कि हाम्रो च्यानल पनि अगाडि बढिरहोस् धन्यवाद धन्यवाद सर